बेन्डिङ अफ बाइसाइक्लिस्ट है, साइक्लिस्टको अब बेन्डिङ हामी पढ्छौँ। सो अब एउटा साइक्लिस्टले चाहिँ सर्कुलर पाथमा चाहिँ साइकल चलाइरहेको छ, त्यो सर्कुलर पाथको चाहिँ सर्कलको रेडियस चाहिँ आर छ है, भनेपछि त्यो साइक्लिस्टले चाहिँ नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्नलाई त्यसले आफूलाई बेन्ड गर्छ है, साइकललाई बेन्ड गर्छ भर्टिकल भन्दा त्यसले चाहिँ भर्टिकलसित टिटा एङ्गल बनाएर चाहिँ बेन्ड गर्छ। सपोज दिस इज एङ्गल टिटा है, यो एङ्गल चाहिँ टिटा हो, सपोज भर्टिकलसित एङ्गल टिटा बनाएर त्यसले बेन्ड गरेको छ। अब यस्तो बेन्ड गर्दाखेरि चाहिँ त्यसको वेट चाहिँ, सपोज दिस इज बाइसाइकलको सेन्टर अफ मास, त्यसको वेट चाहिँ सिधा तल एमजी है, सिधै तल एमजी, र त्यसले पाएको रिएक्सन चाहिँ सिधै यसरी जान्छ, रिएक्सन आर भयो है। अब रिएक्सन आर भएपछि यो चाहिँ के भयो हाम्रो, यसरी यो एङ्गल पनि हाम्रो टिटा भयो, यो चाहिँ आर कस टिटा भयो, भयो भएन भएपछि अब यो रिएक्सनबाट चाहिँ यो चाहिँ आर साइन टिटा भयो, भयो हो। यो आर साइन टिटाले चाहिँ नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ, किन किनभनेदेखि यो आर साइन टिटा इज टुवर्ड्स द सेन्टर है, आर साइन टिटा इज टुवर्ड्स द सेन्टर। अब यो आर साइन टिटाले के गर्छ, यो बाइसाइकललाई स्किड अवे हुन दिँदैन, बाइसाइकलले यो आर साइन टिटा जुन फोर्स फिल गरिरहेको छ, यो आर साइन टिटाले चाहिँ बाइसाइकलमा जुन अर्को फोर्स एक्ट गरिरहेको छ एमबी स्क्वायर बाई आर, त्यो भनेको सेन्ट्रिफ्युगल फोर्स हो, त्यो बाइसाइकलमा एक्ट भइरहेको छ यसरी है, एमबी स्क्वायर बाई आर बाइसाइकलमा एक्ट भइरहेको छ। यो आर साइन टिटाले चाहिँ नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ अथवा यो एमबी स्क्वायर आरलाई ब्यालेन्स गर्छ है, आर साइन टिटाले एमबी स्क्वायर बाई आरलाई ब्यालेन्स गर्छ अथवा नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ, र आर कस टिटाले चाहिँ एमजीसित ब्यालेन्स गर्छ है, एमजीसित आर कस टिटाले एमजीले युज गर्छ र आर साइन टिटाले एमबी स्क्वायर बाई आरलाई गर्छ है। त्यसपछि यिन दुइटामा हामी डिभाइड गरिदिउँ, डिभाइड गरे पछाडि के आयो, आरआर काट्यो, टेन टिटा इजकल टु भी स्क्वायर बाई आरजी आयो है, मास मास काट्यो, डिभाइड गरिदिउँ यसरी, आरआर काट्यो, साइन टिटा बाई कस टिटा भनेको टेन टिटा भयो, मास मास काट्यो, भी स्क्वायर बाई आरजी आयो, भनेपछि त्यो साइक्लिस्टले कति एङ्गल बनाएर ऊ गर्नुपर्छ, टिल्ट गर्नुपर्छ, त्यो चाहिँ टेन टिटा इजकल टु भी स्क्वायर बाई आरजी रिलेसनले दिन्छ है। त्यसको भेलोसिटी कति छ र त्यो सर्कुलर पाथको रेडियस कति छ त्यसमा डिपेन्ड गर्छ है, र साइक्लिस्टको पनि यति नै हो। अब मोसन इन अ भर्टिकल सर्कल भन्ने छ, त्यो चाहिँ हामी गर्छौँ, यहाँ चाहिँ बुकमा चाहिँ हल्का के लेखेको छ त्यो म पढिदिन्छु है। इट फलोज फ्रम टेन टिटा इजकल टु भी स्क्वायर बाई आरजी आयो है, द वेट एमजी एक्टिङ भर्टिकली डनवर्ड्स एट द सेन्टर अफ ग्राभिटी अफ द सिस्टम, हेयर मास रिफर्स टु द मास अफ साइक्लिस्ट एन्ड द साइकल। यो मास भनेको चाहिँ के हो, साइक्लिस्ट र साइकल दुइटैको मास हो है, यो मास भनेको एम भनेको, द नर्मल रिएक्सन आर अफ ग्राउन्ड अन द सिस्टम, इट विल एक्ट एलोङ अ लाइन मेकिङ एङ्गल टिटा विथ द भर्टिकल। यो मैले गरि भनिसकेँ है, यो लाइन अनुसार यो लाइन थ्रुबाट आर चाहिँ एक्ट गर्छ, एङ्गल चाहिँ टिटा एङ्गल बनाउँछ भर्टिकलसित है, भनेपछि आर साइन टिटा र आर कस टिटामा यो आरलाई हामी स्प्लिट गर्न सकिन्छ है, दुईवटा कम्पोनेन्टमा, होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा हामी के गर्न सकिन्छ, रिजल्भ गर्न सकिन्छ रिएक्सनलाई, र त्यो होरिजेन्टल कम्पोनेन्ट आर साइन टिटाले चाहिँ नेसेसरी सेन्ट्रिपेटल फोर्स प्रोभाइड गर्छ र भर्टिकल कम्पोनेन्ट आर कस टिटाले वेटलाई ब्यालेन्स गर्छ, त्यति लेख्ने हो यसमा है। ल यति नै यो भिडियो।